नमस्ते। आजको भिडियोमा म तपाईहरुलाई गुगल फर्म के हो, गुगल फर्म केमा प्रयोग गर्न सकिन्छ र गुगल फर्म कसरी क्रिएट गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। गुगल फर्म हामी क्रिएट गर्नको लागि सबभन्दा पहिला हामीले अब कुनै पनि ब्राउजिङमा गए भयो, यहाँ गुगलकै छ मसित, मैले क्रोम ब्राउजिङलाई ओपन गरेँ। अब म मोबाइलबाट गर्दैछु, यो ल्यापटप डेस्कटपबाट गर्दा नि सजिलो हुन्छ, तर मलाई चाहिँ मोबाइलबाटै कम्फर्टेबल लाग्छ, त्यही भएर मैले यसलाई मोबाइलबाटै गर्न लागिरहेको छु। सबभन्दा पहिला तपाईहरुले यहाँ गएर गुगल फर्म सर्च गर्नु होला, GOOGLE गुगल फर्म सर्च गर्नु होला। त्यसपछि यो गुगल फर्मको इन्टरफेस आइरा हुन्छ र यसलाई मैले मोबाइलबाट गर्दैछु। मोबाइलबाट गर्दाखेरि सबै भर्सनहरु उपलब्ध हुँदैन, त्यही भएर मैले यो मोबाइलमा जस्तो यसमा मैले यो सर्च बारको राइटपट्टिको 3 डट कर्नरमा गएर यसलाई डेस्कटप साइड अन गर्नुपर्छ। यहाँ मेरो अनै छ, जस्तो अफ गर्नुभयो भने यसमा यो खालको देखिन्छ, यसमा सबै फिचरहरु हुँदैन, त्यसकारण यो डेस्कटप साइडलाई अन गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, यो यसमा मेरो 2-3 टा अकाउन्टहरु लग्छ, मैले आफ्नो अकाउन्टबाट गर्छु, प्रहलाद चिटोला भन्ने यो अकाउन्ट चुज गरेँ। तपाईहरुले नि त्यो गर्नु होला। यहाँ फेरि सर्च गर्ने ठाउँ आयो गुगल फर्म, यो गुगल फर्म फेरि सर्च गर्नु होला। त्यसपछि गएर यसमा हेरौँ, यहाँ यी गुगल फर्म फ्री अनलाइन सर्वे एन्ड पर्सनल युज भन्ने छ, यसमा ट्याप गर्नु होला। त्यसपछि हामी सही ठाउँमा पुग्छौँ। फेरि यहाँ गुगल फर्म, यो गो टु गुगल फर्म, यता यो बिजनेसको कुराहरुको लागि छ, यो हामी पर्सनल युजको लागि चाहिँ यो गो टु गुगल फर्ममा गर्छौँ। गो टु गुगल फर्ममा भइराछ, यो गर्नु होला। यहाँ अकाउन्ट फेरि चेन्ज भइसकेको छ, मैले फेरि आफ्नो अकाउन्ट चेन्ज गरेँ, प्रहलाद चिटौलाको अकाउन्ट यो खुलिराछ। यसलाई फेरि एकचोटी यो डेस्कटप साइड फेरि अन गर्नु होला। यो चलाउँदाखेरि फेरि उतापट्टि अर्को अकाउन्ट चेन्ज भएर डेस्कटप साइड अफ भयो, डेस्कटप साइड अन गरेँ। यसमा अब यो गुगल फर्मको होम पेज आयो। यहाँ तल मेरो यो सबै यो मैले अहिलेसम्म मैले बनाएका क्वेशनहरु हो, मेरो फर्महरु, सर्वेहरु, अनलाइन टेस्टहरुको लागि गरेको कुराहरु हो यसमा, यिनीहरु यो मैले गरेको। अब हामीले यसमा के गर्न मिल्छ भनेर म भन्छु तपाईहरुलाई। यसमा मुख्य कुरा चाहिँ यहाँ भनिरहेछ, यहाँ हेर्नुस् त, यहाँ एउटा ब्ल्याङ्क भन्ने छ, यो ब्ल्याङ्क भनेको हामी स्टार्ट अ न्यू फर्म भनिरहेछ। यहाँ स्टार्ट अ न्यू फर्म, नयाँ फर्म बनाउनको लागि यो गर्ने हो। यसमा जस्तो RSVP भनेको चाहिँ यो हामीले पार्टीहरुमा कसलाई के कुराहरु मन पर्छ भनेर यो पहिला नै हामीले पठाउँछौँ। जस्तो पार्टी गर्दैछौँ, इन्भाइट गर्दैछौँ कसैलाई भने त्यसमा को आउने अथवा के गर्ने, के कुराहरु कतिजना लिएर आउने जस्तो भन्ने कुराहरु, यो पार्टी इन्भाइटको कुराहरु, यस्तो कुराहरु पनि यसमा रहेछ। यो राम्रो छ। कन्ट्याक्ट इन्फर्मेसन अर्को कुरा छ यसमा, जस्तो कसैको कन्ट्याक्ट चाहियो भने चाहिँ हामीले गुगल फर्मबाट सर्ट नेम, इमेल एड्रेस, फोन नम्बर के कुराहरु चाहिने हो यसमा क्रिएट गरेर हामीले पठाउन सक्छौं। यो कुराहरु गर्न सक्छौं। अब म यहाँ जनरली यहाँ गुगल फर्मलाई नयाँ कसरी बनाउने भनेर हामी नयाँ यहाँ यो प्लस आइकनमा ब्ल्याङ्क स्टार्ट अ न्यू फर्म, यसमा मैले ट्याप गरेँ। अनटाइटल फर्म भनेर आयो, यसको यो आइरहेछ। एकचोटि चेक गरौँ यो डेस्कटप भर्सन छ कि छैन। यहाँ हेरौँ, डेस्कटप साइड अनै छ, कुनै बेला चेन्ज भइसक्यो हुन सक्छ। अब यसमा यो अनटाइटल भन्ने यहाँ देखिरहेछ, यसलाई हामीले टाइटल गर्न सक्छौं। यसमा के कुराहरु छन् हेर्नु होला। यसमा यहाँ क्वेशन भन्ने कुरा छ, यो क्वेशन भन्नाले हामीले बनाउने क्वेशन हो, र रेस्पोन्स भन्ने यतापट्टि छ। रेस्पोन्स भनेको हामीले क्वेशन बनाइसकेपछि, सर्वे गरिसकेपछि त्यसबाट उताबाट हामीलाई सबमिट गरेर जे कुराहरु पठाइन्छ त्यो रेस्पोन्समा हुन्छ। अहिले यहाँ रेस्पोन्स छैन, हामीले भर्खरै बनाउँदै छौं। यो क्वेशनमै हामी अहिले हुनु पर्यो। र यहाँ माथि यहाँ यो सेन्ड भनेपछि हामीले बनाइसकेपछि कसलाई पठाउने हो, इमेलबाट पठाउने हो कि लिंकबाट पठाउने हो भन्ने यो सेन्डमा छ। त्यसपछि यो सेटिङ अप्सनमा छ। यो सेटिङमा धेरै कुराहरु छ, अहिले म पछि भन्नुला के गर्नुपर्छ सेटिङमा भनेर। यो सेटिङको कुराहरु यसमा छ। त्यसपछि गएर यो छ आँखाको चिन्ह भएको, यो चाहिँ कस्तो फर्म बन्यो भन्ने कुराहरु चाहिँ यसमा देखिन्छ, यसलाई ध्यान दिनुपर्ने हुन्छ यो आँखा जस्तो चिन्हबाट। र अर्को छ यसमा यो चाहिँ यो थेम्सहरु कस्तो कलरहरु गर्ने, यसको ब्याकग्राउन्ड कलरहरु कस्तो गर्ने भनेर चुज गर्ने कुराहरु यसमा छ, यो पनि छ। अब अर्को छ यसमा यता एडभान्स भन्ने हो। यो भनेको यो एडभान्समा चाहिँ हामीले अरु यसको एक्सटेन्सन फंक्सनहरु एड गर्न सक्छौं, जस्तो टाइम सेट गर्न सक्छौं र अरु धेरै कुराहरु चाहिँ पहिला हामीले एडभान्समा गएर सेटिङमा त्यो गर्नुपर्ने हुन्छ। त्यो कुराहरु हामीले गर्नुपर्ने भयो। यो थेमलाई मैले अहिले बन्द गरेँ। यति कुराहरु यहाँ माथि छ। र यति भनिसकेपछि जस्तो हामीले यसलाई अब एउटा टाइटल लगाउँ, कुनै टाइटल लगाउँ। जस्तो मैले यसमा मेरो स्कुलको निम्न माध्यमिक तहको अनिवार्य गणित विषय अन्तर्गत समूह पाठको पुनरावलोकन भन्ने मेरो यो फर्मको विषय भयो अथवा यसको हेडिङ भयो। मैले डिस्क्रिप्सनमा नि राखेँ। र अब मैले यसलाई क्वेशन यहाँ गर्नुपर्ने हुन्छ।
र क्वेसन गर्नुभन्दा अगाडि मलाई यो कसले गर्ने हो, यो एटेन्ड गर्ने अथवा यसमा सहभागी हुने मान्छेको मलाई नाम चाहियो। त्यसकारण म यो अनटाइटलमा गएर यो अनटाइटल क्वेसनमा सबभन्दा पहिला विद्यार्थीको नाम भन्ने कुरा लेख्न चाहन्छु। यहाँ लेखेँ मैले। अब यो विद्यार्थीको नामको यसको एन्सर के हुन्छ त भनेर यता अप्सन छ हेर्नु होला। सर्ट एन्सर हुनु पर्यो। विद्यार्थीको नाम त अब 1 सेन्टेन्स एन्सर हुन्छ, सर्ट एन्सर नै हो। अब यसमा अरू पनि छ, प्याराग्राफ लेख्ने कुराहरू छ। प्याराग्राफ लेख्नु पर्यो भने प्याराग्राफ छ, त्यस्तै गरी मल्टिपल चोइस छ, चेकबक्स छ, ड्रप डाउन, फाइल अपलोड गर्ने, यो मल्टिपल ग्रेड, यस्तो कुराहरू सबै कुराहरू यसमा छ। यो मैले अहिले यति मात्र देखाएँ यहाँलाई। यो भयो। त्यसपछि मैले अब नयाँ क्वेसन थप्नको लागि यो प्लस आइकनमा गयो भने मेरो अर्को क्वेसन आउँछ। जस्तो अब यसलाई मैले टाइटल हाल्नु पर्यो हैन, यसलाई टाइटल हाल्नु पर्यो भनेपछि यो टीमा गएर ट्याप गर्नु होला। यो टाइटल आउँछ अथवा यसमा डिस्क्रिप्सन आउँछ। जस्तो हामीले माथि चाहिँ हामीले यो विद्यार्थीको पुरा नाम लेखिसकेपछि अब यहाँ तल के गर्ने हो भन्ने कुराहरू गर्न सकिन्छ। अब यसमा जस्तो यो विद्यार्थीको पुरा नाम यहाँ भइसकेको छ। अब तल उनीहरूले के कुरा गर्नुपर्छ भनेर यसलाई पछि तल माथि गर्न सकिन्छ। यो क्वेसन माथि आइरहेछ, यो टाइटल भइरहेछ। यो टाइटल गरौँ यसलाई हामीले। जस्तो यसमा अब यसलाई हामीले हेडिङ दिउँ तलका गरिदिएँ मैले, तलका प्रश्नहरूको सही उत्तर रोज्नुहोस् भनेर। म यो मल्टिपल चोइसको लागि यो गर्न खोजेको मैले यसमा। जस्तो हाम्रो यो क्वेसन माथि गइरहेछ, मलाई यसलाई तल लिएर आउनु मन लाग्यो। यो चाहिँ त माथि हुनु पर्यो। तलका प्रश्नहरूको सही उत्तर लेख्नुहोस् भन्ने यो डिस्क्रिप्सन हो, यो टाइटल हो। यसलाई माथि राखिदिउँ। यसलाई चाहिँ जस्तो भने यसलाई हामीले जस्ट केही गर्नु परेन। यसलाई सट्ट यसलाई होल्ड गरेर गर्न सक्यो। यो माथि गइसक्यो। यो क्वेसन तल आइसक्यो। यसलाई तल माथि हामीले जति बेला नि गर्न मिल्छ। फेरि हेर्नु होला, यो तलका प्रश्नहरूको सही उत्तर भन्ने कुरा यसलाई चाहिँ माथिल्लोमा लानु छ। त्यही भएर यसलाई मैले यहाँ यो डट आइरहेको ठाउँमा गएर सार्यो भनेपछि यहाँ सारेपछि यसलाई माथि गइहाल्छ। यो फेरि हेर्नु होला, यसलाई मलाई यो क्वेसनलाई मैले माथि लानु छ भनेपछि यसो गर्नुभयो भने यसरी तल माथि गर्न मिलिहाल्छ। अब यो क्वेसन म यहाँ भइहालेँ। एउटा सर्ट क्वेसन भयो, माथिको विद्यार्थीको पुरा नाम। अनि यो तल हामीले के गर्नुपर्ने हो, खाली ठाउँ भर्ने हो कि अथवा सही उत्तर दिनु होला अथवा के प्रयोजनको लागि गरे हो भन्ने कुरा टाइटलबाट हाल्न सकिन्छ। हामीले त्यो गर्न सक्यौँ। मैले यसमा यो तलका प्रश्नहरूको सही उत्तर दिनुहोस् भनेर गरेँ। अब यहाँ म क्वेसन गर्दैछु। यो क्वेसन जस्तो म एउटा बहुवैकल्पिक क्वेसन तलका मध्ये कुन हो यो गरौँ। र अब यसमा हामीले यो सर्ट एन्सर भएछ। यसलाई हामीले मल्टिपल चोइस गर्नुपर्छ। मल्टिपल चोइसवाला बनाउन खोजिरहेछौँ। यो मल्टिपल चोइसमा चुज भइसक्यो। अब जस्तो अप्सन 1 यसलाई इन्टर गर्न साथ अब बी भन्ने अप्सन आइहाल्छ। यहाँ सी मात्र राखिदिउँ। कसैले चाहिँ यसलाई एन्सर लगाउन पनि सक्ने हुन्छ। क्वेसन र अप्सन तयार भयो। अब यसमा हामीले अब यसलाई हामी जनरल क्वेसन बनाउने हो अथवा यसलाई चाहिँ हामीले जनरल क्वेसन गर्ने हो अथवा यसलाई हामीले क्विज बनाउने हो। अब यसको लागि हामी सेटिङमा जानुपर्ने हुन्छ। हेर्नु होला, यसलाई यो हाम्रो क्वेसन भएको छ 1 नम्बरमा 4वटा अप्सनवाला क्वेसन भएको छ। अब योलाई हामीले यदि क्विज बनाउने हो भने जनरली यो अनलाइन क्लासहरू भइरहेछ। यति बेला हामीले अब अनलाइनबाट पढाइरहेछौँ। अब टेस्ट पनि अनलाइनबाटै लिनु पर्यो, एक्जाम पनि अनलाइनबाटै लिनु पर्यो भनेपछि यसलाई अब हामीले यो सेटिङमा जाउँ। एकचोटि यहाँ सेटिङमा जाउँ। सेटिङमा गएर सेटिङमा अहिले मैले भने 3टा कुरा छ, जनरल, प्रेजेन्टेसन र क्विज भन्ने छ। जस्तो जनरल, अब जनरलमा यो कलेक्ट इमेल एड्रेस भन्ने छ अथवा यो इमेल एड्रेस कलेक्ट गर्ने हो कि नगर्ने हो। जस्तो स्टुडेन्टहरूको लागि जनरली अब इमेल एड्रेस झ्याउ हुन्छ, सबैलाई इमेल एड्रेस थाहा हुन्न, पासवर्ड बिर्स्या हुन्छ, के हुन्छ, त्यसकारण यो त्यति इफेक्टिभ नहोला। तर एकाडेमिक खालको अथवा माथिल्लो क्लासहरूमा, कलेजहरूमा, युनिभर्सिटीहरूमा यो कुराहरू इमेलबाट गर्दा राम्रो हुन्छ। अब मैले यसमा गरिनँ। अर्को छ लिमिट 1 रेस्पोन्स। यो लिमिट टु 1 रेस्पोन्स भन्नाले त्यो अब यो एक्जाम हो, सर्वे हो, के हो, कतिचोटि रेस्पोन्स गर्नु पाउने, कतिचोटि भरेर पठाउनु पाउने। जनरली एक्जाम हो, टेस्ट हो भने अथवा सर्वे हो भने जनरली 1 टाइम नै हुन्छ। यसलाई मैले 1 टाइममै टिक गरेँ। र अब जस्तो प्र्याक्टिसको लागि स्टुडेन्टलाई दिएको छ भने जतिचोटि गर्दा पनि राम्रो भयो। यसमा हामीले लिमिट राख्नु परेन। र तल रेस्पोन्डेन्ट क्यान भनेको छ एडिट आफ्टर सबमिसन। उनीहरूले सबमिट गरिसकेपछि एडिट गर्न मिल्ने कि नमिल्ने यो अब मिल्ने बनाउनु भएन। अनि सी समरी चार्ट एन्ड टेक्स्ट रेस्पोन्स भनेपछि यो चार्टहरू, समरी चार्टहरू अब यो पार्टिसिपेन्टले देख्नु जरुरी हुँदैन। त्यसकारण यसलाई हामीले
यति नै छोडिदिउँ। र अर्को दोस्रो जनरल पछि प्रेजेन्टेसन छ। प्रेजेन्टेसनमा यो हाम्रो यो अब सो प्रोग्रेस बारहरू उनीहरूलाई देखाउने कि नदेखाउने भन्ने छ। अनि सफल क्वेसन अर्डर भन्ने छ। अर्डरहरू अब यो तलमाथि गर्न मिल्ने कि नमिल्ने खालको पठाउने भन्ने छ। अब यसलाई हामीले यो जे गर्दा नि भयो। तल अब हाम्रो कन्फर्मेसन मेसेज छ। यसमा अब हामीले केही गरेनौँ भने यो रेस्पोन्स हेज बिन रेकर्ड भनेर यतिकै आउँछ। अथवा हामीले यसमा अब राख्न सक्छौँ अब सहभागिताको लागि धन्यवाद भनेर, प्रयासको लागि धन्यवाद भनेर अब यो हामीले आफ्नो मेसेज छोडिदिन सक्छौँ। जस्तो धन्यवाद प्राप्त भयो भनेर यो गरिदिउँ। यसमा मैले यो जीबोर्ड डाउनलोड गरेको छु, त्यसकारण यो मैले पहिला टाइप गरेको कुराहरू त्यो अप्सनमा देखाइरहेको छ कि अब यो ग्रामरली जस्तै काम गरे यसमा। अब यो पनि भयो। र यसपछि हामीले यो अब यो अहिले सेभ नगर्नु होला, तिनटै कुरा सेटिङ गर्नु छ। जनरल, प्रेजेन्टेसन र क्विज। जनरलमा हामीले गरिसकेका छौँ, प्रेजेन्टेसनमा यो गऱ्यौँ र अब क्विजमा जाउँ। अब त्यो क्वेसनलाई हामीले क्विज गर्ने हो कि होइन, नम्बर दिएर त्यस्तो देखाउने हो कि होइन भने अब यसलाई हामीले क्विज नै गर्ने हो भने यो क्विजमा ट्याप गरिसकेपछि यो इन्टरफेस देखिन्छ। अब यसमा मेक दिस क्वेसन क्विज भन्ने अहिले डिसेबल छ, मैले यसलाई इनेबल गरेँ। मेक दिस क्वेसन क्विज। अब यो क्वेसन क्विज भयो। अब यहाँ मैले टिक लगाएँ, आफै आइरहेको छ। यो लाउने नलाउने हुनसक्छ। जस्तो अब यो चाहिँ अब रिलिज ग्रेड भन्ने चाहिँ यो इमिडिएटली आफ्टर सबमिसन, तुरुन्तै यो सबमिसन गर्न साथ देख्ने बनाउने कि अथवा लेटर आफ्टर म्यानुअल रिभ्यू पछि चाहिँ अब रिपोर्ट कार्डहरू दिँदाखेरि गर्ने भनेर यसमा हुन्छ। अब स्टुडेन्टलाई इमिडिएटली भएकै राम्रो हुन्छ, त्यही भएर इमिडिएटली आफ्टर सबमिसनै गरिदिउँ। अनि रेस्पोन्डेन्टले के देख्ने त, यो रेस्पोन्डेन्ट यो पार्टिसिपेन्टले के देख्ने त भन्ने कुरा छ। यसमा के देख्ने भने चाहिँ एउटा मिस क्वेसन देख्नु पर्यो, अर्को करेक्ट एन्सर पनि देख्नु पर्यो, पोइन्ट भ्यालु पनि देख्नु पर्यो। होइन उनीहरूले जे मिलाएको छ त्यसलाई मात्र गर्ने, अरूलाई नगर्ने भने जस्तो यसमा चाहिँ पोइन्ट भ्यालु चाहिँ देखाइदिउँ, करेक्ट एन्सर मात्र देखाउँ। जस्तो मिस गरेको क्वेसन चाहिँ नदेखाउँ, जसले गर्दा उसले फेरि प्रयास गर्न सकोस् भन्ने हिसाबले गर्ने भने यो नलाउने भयो। होइन भने अब यो क्विज हो भने के मिल्यो के नमिल्यो सबै उसले थाहा पाओस्, त्यो गर्दा नै राम्रो हुन्छ। अब यति हाम्रो सेटिङ सबै भइसकेपछि यसलाई हामीले सेभ गरिदिउँ। यहाँ यो सेभ भयो। अब यो सेभ भइसकेपछि अब यसमा हाम्रो यो त क्विजको, यसमा त एउटा एन्सर राइट छ यो चारवटा मध्ये, त्यही हुनाले एन्सर कीमा गएर हामीले ट्याप गरौँ। एन्सर कीमा गएर ट्याप गरेपछि अब यसमा भनिरहेछ कुन एन्सर राइट हो भनेर, हेर्नुहोस् कुन एन्सर राइट हो भनेर। अब यसमा हाम्रो एन्सर त यो युनियन भए हुनाले हाम्रो यो एबिसी अनि डिई, एबिसी डिई वाला यो अप्सन चाहिँ हाम्रो राइट अप्सन हो। यसमा हामीले लगायौँ, यो अब सेट भयो, यो चाहिँ एन्सर सेट भयो। स्टुडेन्टले यसमा टिक लगायो भने यो राइट हुन्छ, अरूमा लगायो भने रङ हुन्छ। अब यो भइसकेपछि यतापट्टि छ यो पोइन्ट भ्यालु छ। यहाँ पोइन्ट हामीले अब कति पोइन्ट दिने, जस्तो यसलाई मैले 1 पोइन्ट दिने गरी सेभ गरेँ अहिले। अनि त्यसपछि तल गएर फिडब्याक छ। जस्तो फिडब्याकमा चाहिँ अब एड फिडब्याक एन्सर, फिडब्याक दिने कि नदिने, मिल्यो भने के फिडब्याक दिने, नमिल्यो भने के फिडब्याक दिने भनेर यसमा एड एन्सर फिडब्याक हामीले गर्नु। करेक्ट एन्सरको लागि अभियसली इनकरेक्ट एन्सरको लागि हामीले यसमा सरी भनिदिउँ। जस्तो यसमा सरी, यो स्माइली फेस पनि राखिदिउँ। इनकरेक्ट एन्सरको लागि यहाँ यो भइरह नै छ इनकरेक्ट भनेर, यो फिडब्याक पनि हाम्रो एड भयो। अब यसलाई पनि हामीले सेभ गरिदिउँ। अब यति भइसकेपछि हेर्नु होला, फेरि यहाँ एकचोटि रिभ्यू राम्रोसित हेर्नु होला। यो क्वेसन, यहाँ क्वेसन यो छ ए भने एबिसी, बी भने यो, यसको युनियन ए युनियन बी निकाल्नु छ। ए युनियन बी मध्ये चारवटा अप्सनमा बी भन्ने चाहिँ राइट एन्सर हो, यो ठिक छ। त्यसपछि यसको 1 नम्बर आउँछ, पोइन्ट भ्यालु 1 नम्बर छ। अनि त्यसपछि गएर फिडब्याक फर करेक्ट एन्सरको लागि यस योर एन्सर इज करेक्ट भन्ने छ भने, फिडब्याक फर इनकरेक्टको लागि सरी योर एन्सर इज इनकरेक्ट भनेर हामीले गरेका छौँ। यो सबै मिलिरहेछ भनेपछि अब यसलाई हामीले डन गरिदिउँ यहाँ। अब यो क्वेसन हाम्रो तयार भयो। अब यसै गरी हामीले अरू क्वेसनहरू पनि गर्न सक्छौँ। अरू क्वेसनको लागि हामीले यो प्लस आइकनमा ट्याप गऱ्यो भने अर्को क्वेसन आउँछ। अब म यहाँ तपाईँहरूलाई भन्दैछु, यो प्लस आइकनमा ट्याप गऱ्यो भने फेरि सुरुबाटै गर्नुपर्छ। अब यहाँ एउटा यो डुप्लिकेट भन्ने अप्सन छ, यो डुप्लिकेट भन्ने यो कपी, यो डुप्लिकेट भन्ने अप्सन छ। यो अप्सनमा गएर ट्याप गऱ्यो भने यो क्वेसन फेरि तल कपी हुन्छ। यसरी यसमा मैले ट्याप गर्न साथ यहाँ यो क्वेसन तल कपी भयो। अब तल कपी भइसकेपछि फिडब्याक हाम्रो पहिला नै मिल्यो, पोइन्ट भ्यालु 1 पहिलाकै मिल्यो, सबै कुराहरू मिल्यो। र यसमा हामीले अब एन्सर क्वेसन चेन्ज गरेर यसको एन्सर चेन्ज गरेर अनि एन्सर कीलाई अलिकति मिलायो भने भइहाल्छ। यसरी हामीले गर्न सक्ने भयौँ। यो अब म अरू क्वेसनहरूको बारेमा भनिनँ। अब यसलाई कसरी पठाउने भन्ने कुरा छ। अब यसमा पठाउने कुराको लागि हामीले जस्तो अब यहाँ यो सेटिङ गर्ने हामी मिल्छ छ, यो सेन्डमा जाने हो पठाउनको लागि। जस्तो कसलाई पठाउने भन्नको लागि यसमा हामीले यो सेन्ड अप्सनमा जानुपर्छ। यो सेन्ड अप्सनमा गएर सेन्ड अप्सनमा यो पठाउने कसरी हो भाइ इमेल भनिरहेछ। यो अहिले यो
यो हुलाकको चिन्ह आइरहेको यो हैन यो चाहिँ खामको चिन्ह आइरहेको भनेको इमेलबाट हो। अब सबै ठाउँमा इमेलबाट पठाउन सम्भव छ कि छैन, छ भने यहाँ इमेल टाइप गरिदिनु भयो भने कसलाई पठाउने यो इमेलमा पठाउन सक्यो। द्याट्स अ गुड। अब होइन हामीले यो लिङ्क पठाइदिउँ, त्यो लिङ्क ट्याप गरेपछि चाहिँ अनि उनीहरूले त्यो गुगल खुल्छ अनि गुगल खुलेर गुगलबाट उनीहरूले यसलाई सबमिट गर्न मिल्छ भन्ने हो भने यतापट्टि यो छ, यसमा क्लिक गरौँ, यो लिङ्क बनिरहेछ, यो लामो युआरएल लिङ्क आइरहेछ। यसलाई सर्टेन युआरएल गर्ने यहाँ ट्याप गरिदिउँ, अझ छोटो युआरएल बन्छ। यो सर्टेन युआरएल बन्यो, छोटो बन्यो। छोटो युआरएल बनिसकेपछि अब यसलाई मैले यहाँ कपी गरेँ, यसले यो युआरएल कपिड भयो, यसमा यो कपी भइसक्यो। अब यसलाई पठाउनु पर्यो। अब यसलाई यो सर्ट फर्म अफ युआरएल यसलाई क्यान्सल गरिदिउँ। अब पठाउने हो भने अब यसलाई कसलाई कहाँ पठाउने हो पठाइदिउँ यसलाई। जस्तो यसलाई मैले अब पठाउन चाहेँ, जस्तो म मेसेन्जरबाट पठाइदिन्छु। अब मेसेन्जर फेसबुक सबैले चलाइरहेको हुन्छन्, त्यसकारण म यसलाई अब मेसेन्जरबाट पठाउँदैछु। यसको मेसेज बक्समा गएर अहिलेको त्यो पेस्ट गरिदियो भने यो हुन्छ र यहाँ मैले यसरी पठाउन सकेँ। अब पठाउनेकोमा पुग्छ, यो पठाउनेमा पुग्छ। यहाँ हिस्ट्री पिपल भन्छ माध्यमिक विद्यालय बेनिगार रोडाङ यो जान्छ। अब त्यसपछि पठाउनेले के गर्छ, अब पठाउनेले यसरी यहाँ ट्याप गर्छ, पठाउनेले ट्याप गर्छ, उसकोमा गुगल चुज हुन्छ। त्यसपछि यस्तो इन्टरफेयर यो पाउनेकोमा यस्तो पुग्छ, यसरी पुग्छ। अब यसपछि यसलाई यहाँ हेर्नु त, यहाँ विद्यार्थीको नाम भनेपछि अब लेख्नु पर्यो। जस्तो यहाँ विद्यार्थीको नाम के हो उसले लेख्छ यसरी, यो प्रहलाद भनेर लेख्यो, पुरा नाम पनि भनेको छ। अब लेखेँ मैले आफ्नो नाम SITA ULA सिटौला लेखेँ। तलका प्रश्नहरूको सही उत्तर रोज्नुहोस् भनेर रहेछ भनेपछि उसले हेर्छ, 1 पोइन्ट आउने रहेछ मिला। ABC र C, यो A भने ABC, अर्को CDE भयो, A युनियन B मध्ये कुन हो भनेको छ, तलका मध्ये कुन हो भनेको छ उसले हेर्छ। अब थाहा छ भने उसले यसमा एन्सर लाउँछ, थाहा छैन भने यसमा लाउँछ अथवा कुनैमा लाउला। दुईटामा लाउन मिलेन, हेर्नुहोस् है, एउटा जुनमा ट्याप गर्छ त्यसपछि चाहिँ अब यसमा लगायो। अब यसमा पनि त्यही छ, अहिले हामीले कपी गरेका थियौँ क्वेसन, यो पनि यसमै लगायो। जस्तो मान्नुहोस् कि अब यो चाहिँ अर्कोमा लगायो, रङमा लगायो। अब त्यसपछि यो यति लगाइसकेपछि यहाँ अब के गर्नु पर्यो, सबमिट गर्नु पर्यो। सबमिट गरिदिएपछि हेर्नुहोस् त, धन्यवाद तपाईँको उत्तर प्राप्त भयो भनेर यहाँ आइरहेछ। भ्यू स्कोर भन्ने आइरहेछ। यहाँ भ्यू स्कोरमा हेरौँ अब हामीले भ्यू स्कोर के छ। टोटल पोइन्ट 1/2 हेर्नुहोस् त, 1/2 आयो। जस्तो यहाँ सबै आइरहेछ, विद्यार्थीको नाम यी। अब यहाँ एक नम्बरमा हेर्नुहोस् त, 1 नम्बरमा सही भएर चाहिँ ठिक आयो। यहाँ फिडब्याक हेर्नुहोस् त, योर एन्सर इज करेक्ट आइरहेछ। तर 2 नम्बरमा चाहिँ रातो आयो, रङ भयो, यो मिलेन र यसको एन्सर चाहिँ यो हुने रहेछ। करेक्ट एन्सर चाहिँ B को हुने रहेछ। हामीले यो लगायौँ, सर योर एन्सर इज इनकरेक्ट भनेर यसरी स्टुडेन्टले हेर्न पाउने भयो। अब म फेरि मेरो फर्ममा नै गएँ, गुगल फर्ममा नै गएँ। अब यो मेरो फर्ममा गएँ म फेरि होम पेजमा। अब यहाँ हेर्नुहोस् त, यो रेस्पोन्स भन्ने ठाउँमा आइसकेको छ। यो रेस्पोन्स आयो। यो रेस्पोन्स चाहिँ एकजनाको रेस्पोन्स आयो, यसमा ट्याप गऱ्यो भने अब त्यो कसले रेस्पोन्स गरेर रहेछ, के रेस्पोन्स गरेर रहेछ भन्ने कुरा देख्न सकिन्छ। यहाँ हेर्न सक्यो हामीले, एकजनाले रेस्पोन्स गरेछ। यो रेस्पोन्समा नि समरी, क्वेसन, इन्डिभिजुअल यो 3टा कुराहरू हुन्छ। यो समरी देखिरहेछ। यो प्रहलाद सिटौला भन्नेले रेस्पोन्स गरेको, A को चाहिँ B अप्सन लगायो, ठिक छ। अनि अर्को क्वेसनको चाहिँ यहाँ इनकरेक्टमा लगायो भन्ने कुराहरू छ। यसरी हेर्न सकिन्छ। यसलाई एक्सेल सिटमा खोल्ने हो भने उयो हरियो आइकन प्लस आइकनमा गएर अब एक्सेल सिट पनि खोल्न सकिन्छ। यहाँ एक्सेलमा यो स्प्रेडसिटमा खोल्न सकिन्छ। गुगलकै क्रिएट गरेपछि यो देखिन्छ र कसले के एन्सर लेख्नुभयो, के पठाउनु भयो भन्ने कुरा यो एक्सेल सिटमा, यो कुन अकाउन्टको एक्सेल सिट खोल्ने भनेर चुज गर्नु भन्छ। मैले मेरो आफ्नो अकाउन्ट गरेँ। यहाँ एक्सेल सिट यसरी खुल्यो। यी विद्यार्थीको पुरा नाम, त्यसपछि A को अप्सन के हो, कसो हो भन्ने कुरा, त्यो सबै कुराहरू यसमा देखिरहेको हुन्छ। यसरी यो गर्न सक्यो। ओके, म फेरि अब यहाँ उसमै गएँ, यो फर्ममा नै गएँ। यो आयो यसरी है, यो भयो। अब यसलाई म फेरि क्वेसनमा नै गएँ। यहाँ फर्म मैले फेरि भने यो रेस्पोन्स र क्वेसन, यहाँ एकजनाले रेस्पोन्स गरेको छ अहिलेसम्म, यो देखिरहेको छ। अहिले हामीले देखायौँ, यता क्वेसन छ, यता फर्म छ। यो क्वेसनलाई एडिट गर्ने अथवा अरू कुराहरू के गर्ने जति बेला पनि गर्न मिल्छ। जति बेला एडिट गरिन्छ हामीले त्यसपछि रेस्पोन्स गर्नेले त्यो एडिट अनुसारकै कुराहरू पाउँछ। ओके, यति भनेपछि मलाई लाग्छ तपाईँहरूलाई यो गुगल फर्मको बारेमा केही कन्फ्युज थियो भने पनि अलिकति क्लियर भयो होला, र जसलाई केही पनि थाहा थिएन भने पनि अलिअलि कुराहरू थाहा पाउनु भयो होला। र यो भिडियोलाई 2-3 चोटि हेर्नुभयो भने तपाईँहरूले यो गुगल फर्मको राम्रोसित गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू।